सहकारी संस्था लिमिटेड एनएमसी सैनिक बजार उन्तीसौँ सेवा केन्द्रबाट स्वर्गीय जय कुमार ओलीको सातौँ पुण्यतिथिमा कार्यगत उपसमिति संयोजक मनु सुनिया मुखिया सञ्चारकर्मी एकाइ नम्बर दुईका सदस्य संयोजक रत्नबहादुर बस्नेत सदस्य सीतादेवी राई एकाइ नम्बर एकका इकाइ संयोजक कमल खतिवडा एकाइ सदस्य देवीप्रसाद पौड्याल र व्यवस्थापक तथा कार्यालय प्रमुख सन्तोष ढुङ्गाना साथै सामुदायिक फाँट तथा कर्जा फाँटका प्रमुख पवन मैनाली लगायत म कार्यक्रम सञ्चालक इकाइ नम्बर दुईको सदस्य सहजकर्ता चन्द्रबहादुर राई उपस्थित भएको छ। आज यस परिवारमा अत्यन्त दुःखद घटना घटेको छ। सांसारिक प्रक्रिया विधिको विधान सबैले चाहिँ नि त्यो विधानलाई स्वीकार्नुको विकल्प छैन। जीवनको धेरै आरोह अवरोह बिताउने क्रममा चाहिँ नि 65 वर्षकै उमेरमा चाहिँ नि यो धराधामलाई छोडेर परम धाम भवन हुनुभएको छ। उहाँप्रति हाम्रो सत्ता श्रद्धाञ्जली छ। तपाईँहरू परिवारजन सम्पूर्ण टोल छिमेक सैनिक बजार क्षेत्र वृत्तमा 10 शोकाकुल भइरहँदा हामी सैनिक बजार एनएमसी परिवार पनि अत्यन्त स्तब्ध एवं मर्मात भएको कुरा यहाँहरूमा राख्न चाहन्छौँ। संस्थामा 6000 सेयर भएको खण्डमा यस्तो दुःखद अवस्थामा 25,000 रुपियाँसम्म मृत्यु रात बापत राहत उपलब्ध गराइन्छ र त्यसमा 300 रुपियाँ चाहिँ राहत योगदान कोषमा योगदान गराइन्छ र 11,000 सेयर भएको खण्डमा 50,000 रुपियाँसम्म चाहिँ नि मृत्यु राहत बापत चाहिँ यस्तो दुःखद अवस्थामा हामीले उपलब्ध गराउँदै आएका छौँ। र जय कुमार ओली आदरणीय उहाँले चाहिँ नि 2065 सालभन्दा अगाडि नै संस्थामा आबद्ध हुनुभएको रहेछ। यो त सानो चेट निशा सिक्टरले हामीमा तुल्याउनु भयो। आज त्यो सेयरको आधारमा मृत्यु राहत बापतको 50,000 हामीले यहाँहरूलाई उपलब्ध गराउँदैछौँ र बुवाको मृत्यु दर्ता प्रमाणपत्र लगायत अरू कुराहरू तपाईँहरूले सेवा केन्द्रमा बुझाइसकेपछि बाँकी 5,000 र आज 45,000 राहत हामीले उपलब्ध गराउँछौँ। नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो इन्द्रै बिन्ती गरन् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो थुप्रोमा उदिनी मिठो र नमिठो रोजेर छान्दैन त्यो आयो टपकटुको लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो भावपूर्ण श्रद्धाञ्जली तथा समवेदना जन्म 2015-12-19 गते निधन 2080-3-1 गते स्वर्गीय जय कुमार ओली यस संस्थाका सेयर सदस्य गङ्गा देवी ओली सदस्य नम्बर 45-30-61 का श्रीमान स्वर्गीय जय कुमार ओली सदस्य नम्बर 44-18 को यही मिति 2080-3-1 गते शुक्रबारको दिन 65 वर्षको उमेरमा भएको असामयिक दुःखद निधनले हामी सम्पूर्ण नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड परिवार अत्यन्तै मर्मात एवं स्तब्ध भएका छौँ। दिवंगत हुनुभएको स्वर्गीय जय कुमार ओलीको अमर आत्माप्रति चिर शान्तिको कामना साथै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारमा गहिरो सहानुभूति एवं समवेदना व्यक्त गर्दछौँ। कमल खतिवडा इकाइ संयोजक इकाइ नम्बर 1 मनु मुखिया सुनवार संयोजक सैनिक बजार सेवा केन्द्र उपसमिति रामचन्द्र उप्रेती अध्यक्ष एनएमसी झापा समस्त नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड परिवार परिवारजनभरिमा चाहिँ दुःखद बाढीमा आउनुभएका सम्पूर्ण आफन्तजनहरू आज हामी नेपाल बहुद्देश्य सहकारीबाट यहाँ बाढीमा आएका छौँ। जन्म र मरण संसारी रीति हो। एक दिन अवश्य हामीले जानुपर्छ, अगाडि र पछाडि मात्रै हो। नेपाल बहुद्देश्य सहकारीका जम्मा 1.5 लाख सदस्यहरू छौँ। 1.5 लाख सदस्यहरूमध्ये आज एकजना शेष सदस्य हामीले
गुमाएका छौँ। यसमा हामी यहाँको सदस्यहरू मात्रै नभई यहाँको उपशाखाको मात्रै नभइकन सम्पूर्ण यो हाम्रो तिनवटा जिल्लामा छन् इलाम, मोरङ र झापा, तिनै ठाउँका सदस्यहरूबाट चाहिँ हाम्रो एकजना शेर सदस्य गुमाएका छौँ र उहाँको आत्माले सधैँ शान्ति मिलोस् भन्ने सम्पूर्ण सबैजनाले कामना गर्न चाहन्छौँ र अन्तिममा उहाँको आत्माले शान्ति पाओस् भन्न चाहन्छु। र जुन हामीले अलिकति अघि एक मिनट मौन धारण गऱ्यौँ, हजुरहरू यसरी मौन धारणमा समावेश हुनु पनि यो के अरे ठुलो कुरा हो कि अब हामीले देखेर त कोही पनि आएको छैनौँ। अब जीवनको गोरेटोमा कुनै राम्रो ठाउँमा हिँडिन्छ, नराम्रो ठाउँमा हिँडिन्छ, मृतकको नाम लिएर उहाँको आत्माले शान्ति पाओस् भनेर हामीले मौन धारण गर्दाखेरि उहाँको हिँड्ने गोरेटोहरू चाहिँ अलिकति खुकुलो हुन्छ अरे भनेर चाहिँ एउटा भनाइ छ कहाँसम्म हो। त्यसै कारण हामीले यो मौन धारण गर्ने चाहिँ चलन गरेको होला भनेर पनि यो भन्न सकिन्छ र सधैँ उहाँको आत्माले शान्ति मिलोस् भन्ने कामना गर्दै आजको यस संवेदना कार्यक्रम अन्तमाको घोषणा गर्न चाहन्छु। जय एनएमसी र उहाँको आत्माले सधैँ शान्ति मिलोस् भन्ने कामना। जय शान्ति, ओम शान्ति, ओम शान्ति, ओम सर। ल ल ल एकछिन बस्नु पर्यो। होइन होइन यहाँ साइन गर्ने होइन अहिले नै गर्नु आन्टी उता जानुहुन्छ एकैछिनको यहाँ भाउजू अलिकति छोडिदिनुहोस् न उहाँले उयो गरिदिनु हुन्छ कि सर फेरि गर्नुहोस् है दुर्गाको मिसेस दुर्गा पनि त आउनु भएको छ होला नि ए Thank you.